दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ फेवार टेलिभिजन कार्यक्रम अध्याय। कार्यक्रम अध्यायमा हामी प्रत्येक अङ्कमा फरक फरक व्यक्तित्वलाई निम्त्याउने गर्छौँ, उहाँको व्यक्तित्व विशेषबारे चर्चा गर्छौँ, उहाँले आफ्नो जीवनकालमा के कस्तो प्रकारका कामहरू गर्दै आउनुभयो त्यो विषय पनि चर्चा गर्ने गर्छौँ। उहाँका काम र उहाँका कार्यकुशलताले आम समाजले आम दर्शकले केही कुराहरू सिक्न सकुन् भन्ने हाम्रो कार्यक्रमको उद्देश्य पनि रहेको छ। समाजमा धेरै काम गर्दै आउनुभएका व्यक्तित्वहरू जसको बारेमा अलिकति कम थाहा भइरहेको हुन्छ त्यो जानकारी पनि दिने हो। एउटा अर्थमा हामीसँग केही पुराना व्यक्तित्वहरू हुनुहुन्छ जसले समाजमा धेरै काम गर्दै आउनुभयो, त्यस्ता व्यक्तित्वहरूलाई हामीले कार्यक्रममा प्रस्तुत गर्ने गरिरहेको छौँ। अध्याय प्रत्येक अध्याय फरक फरक व्यक्तित्वहरूको उपस्थितिको अध्याय। आजको अध्यायमा मसँग हुनुहुन्छ प्रोफेसर उदयबहादुर अमात्य। लामो समय शिक्षण पेसामा आबद्ध हुनुभयो, प्राध्यापन पेसामा पृथ्वीनारायण क्याम्पसमा लामो समय प्राध्यापन गर्नुभयो। उहाँले पढाउने विषय चाहिँ विशेष गरी इकोनोमिक्स अर्थशास्त्र नै थियो। पछिल्लो समयमा उहाँले पत्रकारितालाई यस्तो लामो रूपमा लैजानुभयो, 19 वर्ष पुरा भइसक्यो। पोखराया भिन्तुना एक खालको नेवारी पत्रिका उहाँले प्रसारमा ल्याइरहनु भएको छ, सञ्चालनमा ल्याइरहनु भएको छ। कुनै एउटा जातीय कुनै एउटा सांस्कृतिक रूपबाट त्यो पत्रकारितालाई अवच्छिन्न रूपमा काम गर्दै जाँदाखेरि अन्य पत्रकारहरूमा पनि एक खालको ऊर्जा उहाँले पैदा गरिदिइरहनु भएको छ। उहाँको त्यो पत्रकारिताको लगावलाई देख्ने हेर्ने बुझ्ने मान्छेले साँच्चै नै उदयबहादुर अमात्यज्यूसँग एक खालको पाठ सिकिरहेका हुन्छन् र हामीले पनि त्यो खालको पाठ सिकिरहेका छौँ। आज चर्चा गरौँ उहाँसँग कुराकानी, साँच्चै नै प्राध्यापन पेसा र यो पत्रकारिता पेसालाई उहाँले कसरी अगाडि बढाइरहनु भएको छ, उहाँबाट सिक्ने कुराहरू धेरै छन्। प्रसङ्ग निकालौँ उहाँसँग कुराकानीलाई। सर नमस्कार, आराम हुनुहुन्छ? उदय सर हजुर, पहिला यहाँलाई प्राध्यापक भनेर धेरै मान्छेले चिने देखे, धेरै विद्यार्थीहरूलाई यहाँले पढाउनु हो, जुन पृथ्वीनारायण क्याम्पस भन्ने बित्तिकै यो क्षेत्रको एकदमै ठुलो पुरानो क्याम्पस, त्यो लामो प्राध्यापन पेसालाई यहाँले कसरी लानु हो, त्यो एक खालको अहिले त यहाँ रिटायर हुनुहुन्छ, त्यो बेलाको स्मरण गर्दाखेरि त्यो काल असाध्यै रमाइलो थियो, अथवा एउटा जागिर खाने र जागिरलाई आफ्नो समयमा पुरा गर्ने कस्तो खालको छ, अहिलेको सम्झना गर्दाखेरि के हुन्छ? तपाईँको प्रश्नलाई एकदम म धन्यवाद दिन्छु, बडो एकदम मलाई पनि उत्तर दिउँ दिउँ जस्तो लाग्ने प्रश्न तपाईँ सोध्नुभयो। र मैले प्राध्यापक पेसा एक किसिमले भन्ने हो भने एकदम रमाइलोसँग बिताएँ। र एउटा प्राध्यापक एउटा गुरुको नाताले मैले एउटा नैतिक शिक्षा पनि उनीहरूले बिच बिचमा ओरिएन्टेसन गर्थे र विषयवस्तु बाहेक है। मैले 10+2 पनि कतिपय ठाउँमा पढाएँ र मैले अहिले म रिटायर्ड छु, तर अझ पनि मलाई कसैले बोलायो भने म पढाउन तयार छु भनेर भन्छु कि। किन भन्दाखेरि म उमेरले मात्रै बुढो भएँ तर म वास्तव बुढो भए, कसैले पढाएर चाहिँ पढाउन बोलायो भने म जान सक्छु भनेर मैले रिटायर भएको बेलामा पनि हप्ताको एक दिन म निशुल्क सेवा गर्ने म इच्छुक छु त्यही विषयमा पनि भनेर भने, र म विद्यार्थीहरू पनि निकै मबाट प्रभावित छ किनभने मैले बाटोमा हिँड्दाखेरि रिमार्क नगरे पनि विद्यार्थीहरूले म त तपाईँको विद्यार्थी हो नि, तपाईँलाई सायद चिन्नुहुन्न होला, अब कतै रेस्टुरेन्टमा खायो भने म सरको म पैसा दिने है भनेर चाहिँ यस्तो भन्ने कि, त्यो भित्रबाट चाहिँ उनीहरूको एउटा रेस्पेक्ट नआइकन त्यसो गर्दैन थियो नि त। त्यस कारणले मैले कतिपय विद्यार्थीहरूले सर हो एकदम राम्रो पढाउनुहुन्छ, एकदम रेगुलर हुन्छ, एकदम स्पष्ट व्याख्या गर्नुहुन्छ, त्यस कारणले एकदम रेस्पेक्ट गर्छु सरलाई भनेर मलाई चाहिँ तारिफ गर्थे। त्यो चाहिँ तारिफ गर्दाखेरि म चाहिँ एक किसिमले एकदम आनन्दित हुन्छु आत्मरूपले, आत्मीय रूपले होइन, र त्यो भित्रबाट उनीहरूको जुन तारिफ हो त्यसमा म एकदम आनन्द हुन्छु। र मैले एउटा प्राध्यापक जीवन मैले चाहिँ राम्रोसँग बिताएँ, सार्थक भयो भन्ने अर्थ मलाई लागेको छ, र म चाहिँ सधैँ गर्ने म प्राध्यापक पेसाले बडो गौरवान्वित भएर सम्झन्छु। अक्सर मान्छेहरू यो टिचिङ क्षेत्रको जागिरलाई बडा गम्भीर रूपबाट बडा गाह्रो समय बिताए, अब पेन्सन निस्किए आनन्द भयो भन्ने खालको
त्यस्ता कुराहरू आउने गर्छन्। जस्तो यहाँले भन्नुभयो एउटा ऊर्जाशील, त्यो समयलाई पनि मैले ऊर्जाशील लिएँ, मेरो रमाइलो रह्यो भन्नुभयो। एकजना मित्र जापानमा आफ्नो अध्ययनको लागि जानुभयो, बिहानै क्लास जाँदाखेरि एकजना 80 वर्षको प्राध्यापक आएर बडा फुर्तीसाथ क्लास लिनुभएछ, पढाउनु भएछ। चाहिँ उहाँले, त्यो मित्रले चाहिँ 80 वर्षको प्राध्यापकले बिहान 6 बजे नै आएर क्लास लिइरहने, तर आफ्नो गाउँघरमा हाम्रो 80 वर्षको हजुरबुवाहरू चाहिँ पिँढीमा खुत्रुक्क घोडो मुन्टो जोडेर बसिरहेको अवस्था देख्दाखेरि साँच्चै नै मान्छे उमेरले बुढो हुँदो रहन्छ। बुढो भन्ने शब्द प्रयोग नै नगर्ने सकेसम्म, बुढो मान्छे होइन, विकसित मान्छे, मान्छे ऊ विकसित छ। त्यो चाहिँ तपाईँलाई पनि मैले त्यो खालको ऊर्जा देखिरहेको छु। तपाईँले भन्नुभयो उमेरले म बुढो उठाएँ भन्नु, उमेरले बुढो, बुढो भन्ने कुरो सोच हो। वास्तवमा मान्छे अघि भने चाहिँ विकसित मान्छे, जति म्याच्योर छ, जति परिपक्व छ, परिपक्व मान्छेका धेरै अनुभव हुन्छन्। जुन अनुभव हामीले प्राप्त गर्दा अरू मान्छेलाई सेयर गर्दाखेरि धेरै प्रकारका उसले लेसनहरू पाइरहेको हुन्छ। त्यो खाले पनि यहाँ अझै पनि यदि चान्सेस हजुर रह्यो, यदि चाहिँ काहीँ अफर भयो भने आफू पढाउन सक्ने एक खालको चाहिँ एनर्जीको साथ हुनुहुन्छ, त्यो चाहिँ एउटा लेसन हामीलाई मिलिरहेको छ। हो, कन्फिडेन्स छ मलाई। मैले उमेर गरी बढी गए तापनि मैले के भन्छ, सिक्ने र सिकाउने काम कहिले छोड्नु हुँदैन, किनभने जबसम्म सिक्ने र सिकाउने ऊर्जा भइरहन्छ तब त्यो चाहिँ बुढो हुँदैन। सिक्न चाहन्छु अहिले पनि, कतिपय मैले 1-2 वर्ष भयो मैले भेटनामी भाषा अलिअलि सिकेँ, त्यो पनि फेसबुकमा च्याट गर्दाखेरि, युट्युबमा हेर्दा हेर्दै, भेटनामी भाषा पनि अलिअलि मैले सिकेँ। त्यो 1-2 वर्ष मात्रै भयो होइन, त्यसमा मैले एभ्री टाइम मैले सिक्ने, अझ त्यहाँ युट्युबमा पनि कुनै अक्षर चाहिने जस्तो नयाँ आयो कि, त्यो नयाँ अक्षर त मैले बुझेन नि भनेर चट्ट चाहिँ डिक्सनरी, मेरो चाइनिज डिक्सनरीसँगै हुन्छ, यसो पल्टाएर हेर्यो होइन, त्यसलाई कसरी पढ्ने रहेछ भनेर म होइन, कुनै इङ्ग्लिस वर्ड आयो त्यसको एक्ज्याक्ट मिनिङ के रहेछ, डिक्सनरी ठ्याक्कै मसँग वरिपरि डिक्सनरीहरू छ, जापानिज डिक्सनरी, चाइनिज डिक्सनरी, इङ्ग्लिस डिक्सनरी, नेवारी डिक्सनरीहरू छन्। त्यस कारणले अहिले पनि म सिक्ने सिकाउनेमा म व्यस्त नै छु। सिक्ने भन्ने कुरा मान्छेको जीवनको अन्तिम घडीसम्म पनि केही न केही कुराहरू सिक्नलाई आवश्यक छ, र इन्ट्रेस्ट भयो भने मान्छेले सिक्न सक्छ भन्ने कुरा सक्छ। जस्तो तपाईँले भनिरहँदा अमिताभ बच्चनको कुराहरू मैले के याद गरेँ, म अझै सिक्दैछु, म अझै करियर बनाउँदैछु, धेरै कुरा मैले सिक्न बाँकी छ यो चलचित्र यो फिल्मी क्षेत्रमा भनेर अमिताभ बच्चनले पनि त्यो कुरो भनेका थिए। त्यो एजमा पनि उनी सिक्दैछन् भने तपाईँले पनि केही कुरा सिक्दैछु भन्नुको अर्थ के छ भने, अझै सिकेर त्यसलाई जीवनमा प्रयोगमा ल्याउनु छ, सिकेका कुराहरूलाई सिकाउनु छ। सिक्ने कुरा भनेको जब मान्छे अन्तिम अवस्थामा पुग्दै त्यो बेलासम्म सिकिरहन्छ, केही न केही जानिरहन्छ। हजुर, कतिपय मान्छे 50 वर्ष नै अब म रिटायर भएँ, अब म चाहिँ आराम गर्छु, मलाई सिक्नु छैन, म अब दोस्रो पुस्ता अर्को पुस्ताले केही गर्ला, म अब भयो भन्ने सोचका मान्छेहरू भनेको त मानसिक रूपमै आफैले आफैलाई जबरजस्त बुढो बनाएर, जबरजस्त सैनिक उसलाई चाहिँ अब काम नलाग्ने जबरजस्त वेस्ट बनाएर लैरहेको हुन्छ। त्यस्तो मान्छेलाई चाहिँ ऊर्जा के दिन सक्छौँ सर हामी? होइन, मैले एउटा चाहिँ मैले गीतामा श्रीकृष्णले भन्नुभएको त्यो कर्म गर्दै जाऊँ फलको आशा नगरौँ, सिक्ने पनि त्यसमा पनि त्यस्तै लागु हुन्छ कि। त्यस कारणले मान्छेले कर्म गर्न छोड्नु हुँदैन, सकारात्मक धारणा राखेर सकारात्मक कर्म गर्न जानुपर्छ। त्यसमा सिक्ने एउटा सकारात्मक कुरा हो कि, र सिक्ने भने ज्ञान भने कुनै पनि कुरामा परिपूर्ण हुँदैन। म ठुलो संगीतज्ञ होला रे, म ठुलो इकोनोमिस्ट होला रे, तर जहिले पनि उसको अगाडि सिक्ने अवसरहरू आइरहन्छ, त्यो अवसरको हामीले सदुपयोग गर्नुपर्छ। र त्यो कुरालाई ज्ञानको फैलाउनु मान्छेको मुख्य एउटा काम, ज्ञानलाई लिएर फैलाउनु, बुद्धको कुरा पनि त्यही हो, ज्ञान लियो त्यसलाई फैलायो। त्यस कारणले त्यो कुरा चाहिँ मैले लागेर मलाई वास्तवमा यो तपाईँले भने जस्तै कि अब म रिटायर भएँ, अब आराम गर्ने हो, आराम गरेर बस्ने हो, टिभी हेरेर बस्ने हो, तास खेलेर बस्ने हो, अथवा इन्जोय गरेर बस्ने हो, त्यतातिर ठिक छ, जीवनमा इन्जोयमेन्ट पनि चाहिन्छ, तर होल समय इन्जोयमेन्ट गरेर बस्नु हुँदैन, मनोरञ्जन गर्ने अथवा यस्तो, किनभने समय जीवन भनेको महत्त्वपूर्ण छ, मनुष्य जीवन हो, पछि पाउला कि नपाउला मरेपछि। त्यस कारण त्यो मनुष्य जीवन हामी पशुभन्दा उच्च स्तरका हौँ, त्यस कारण हामीले सकेसम्म आफ्नो समयलाई सदुपयोग गर्नुपर्छ, किन समय भनेको अवसर हो, यही समय हामीले सदुपयोग गरिरहेका छौँ, तपाईँसँग कुरा गरिरहेका छौँ, त्यो पनि एउटा सदुपयोग हो। कतिपय मान्छे यो सुनेर केही न केही अब सिकिराखेका हुन्छन्।
जस्तो पत्रकारिता गर्ने मान्छेहरू आफ्नो आफ्नो पढाइ प्लस टू सिद्ध्याएर अथवा ब्याचलर सिद्ध्याएर सुरु गरिरहेका हुन्छ, 20-22 वर्ष उमेरदेखि नै पत्रकारिता सुरु गरिरहेका हुन्छ। यहाँको पत्रकारिता जब यहाँ कलेजबाट रिटायर हुनुभयो आफ्नो जबबाट, त्यसपछि बढी फर्स्ट आए, एउटा मेच्योर व्यक्तित्व, एउटा उच्च पोस्टमा जागिर गरिरहेको व्यक्तित्व, त्यो भनेको प्रोफेसर लेभल भनेको धेरै एकाडेमिक हाई क्वालिफिकेट क्वालिफाइड मान्छेले गर्ने पेसा गर्नुभयो। त्यसरी आफ्नो प्राध्यापन पेसालाई एउटा रिटायरमेन्टमा आइसके पछाडि थालिएको पत्रकारिता भनेको तपाईँको भित्रैदेखि एक खालको ऊर्जाशील छ, मैले यति तलब पाउनको लागि, मैले यो ठुलो करियर बनाउनको लागि, धेरै प्रकारका सम्मानहरू भेट्टाउनका लागि, त्यो खालको पत्रकारिता तपाईँको छैन। मेरो छैन, मैले पत्रका प्राध्यापक भन्दाखेरि पनि पत्रकार त्यो बेला पनि गर्नुभयो, त्यो बेला पनि गरेँ। अहिले अब विद्यार्थीले भन्थ्यो सर नेपाली भाषा पत्रिका निकाल्नुहुन्छ भनेर, कतिपय मेरो विद्यार्थीहरू पनि पत्रिकाको सदस्य पनि बनेका छन्। मलाई नेपाली संस्कृतिमा आफ्नै जुन भाषा संस्कृतिमा मलाई रुचि भएर यसलाई फैलाउनु पर्छ, किनभने संस्कृति भनेको कुनै पनि जातको संस्कृति भनेको राष्ट्रिय सम्पदा हो। अब त्यस कारण अरू संस्कृतिको बारे मलाई त्यति थाहा छैन, तर यति तकमा म एउटा काम गर्न सक्छु भनेर मैले लागे, आए फुल टाइम पत्रकारिता हो। तर मैले मलाई पत्रकारिता मैले राम्रोसँग गरिराखेको छु भनेर म अहिले पनि दाबी गर्दिनँ, किन भन्दाखेरि अब एउटा पत्रकारिता हुनलाई चाहिने गुणहरू धेरै छन्, होइन? त्यसमा निर्भीकता हुनु पर्यो, स्वतन्त्रता हुनु पर्यो, होइन? एनालाइसिस गर्ने क्षमता हुनु पर्यो, कुनै समाचार आउना साथ, होइन, एनालाइसिस गर्ने त्यसको कारण के हो, त्यसको के हो, त्यसरी एनालाइटिकल पत्रकारिता बन्न धेरै गाह्रो छ। त्यस कारण एनालाइटिकल पत्रकारिता हामीलाई चाहिन्छ कि, त्यस कारणले त्यस्तो चाहिँ म बन्न सकेका छैन, अब बन्ने प्रयास गर्दैछु, कहाँसम्म सफल होला। तर म चाहिँ पत्रकार भन्दाखेरि संस्कृति जिज्ञासु, संस्कृति कर्मी भन्ने मात्रै मन लाग्छ, तर साथीहरूले मलाई पत्रकारको रूपमा चिन्नुभयो र मलाई पत्रकारको आइडेन्टिटी पनि दिनुभयो, त्यो त म धेरै सबै साथीहरूलाई म धन्यवाद दिन्छु। तर म पत्रकारिता सबै जाने भन्ने कुरा छैन, हामीले नेपालमा त्यो खोज पत्रकारिता गर्ने, कसैको चाहिँ यताउता नराख निर्भीक भएर पत्रकारिता गर्ने त्यस्तो पत्रकारको खाँचो छ। पत्रकारको सङ्ख्या त बढ्या छ, तर गुणात्मक सङ्ख्या चाहिँ बढ्या छैन मलाई लाग्यो। कि पोखरामा लगभग 19 वर्ष अगाडिदेखि यो भिन्तुनो पत्रिका यहाँले निकाल्दै आउनु भएको छ, हजुर, अब भन्दै हुनुहुन्छ अब भन्दै भयो 20 वर्ष लाग्छ, यो 20 वर्ष 2 दशक पत्रकारिता गर्ने, त्यहीमा पनि नेवारी संस्कृतिलाई उत्थान गर्नको लागि, अरू पत्रिका त यस्तो खालको छैन पोखरामा सांस्कृतिक रूपबाट, नेवार जातीय रूपबाट, होइन, यो पत्रिकालाई यसरी अगाडि बढाउँदाखेरि तपाईँले समाजलाई कतिको एउटा बलियो बनाउन सके, यो सांस्कृतिक पक्षलाई कतिको स्ट्रङ बनाउन सके जस्तो लाग्छ यहाँलाई? मलाई यसमा पनि धेरै आत्मसन्तुष्टि छ, होला अब काम गर्दै जाँदाखेरि गल्तीहरू पनि हुन्छन्, कतिपय मान्छेहरू मेरो पत्रिकामा यो आएन ऊ आएन यसरी लेखे उसरी लेखे यो भएन ऊ भएन भन्नेहरू पनि छन्, तर मेरो पत्रिका छापाको भद्रपुर छापासम्म पनि पुगेको छ र उनीहरूले पनि म पनि अन्तरबाट दिने मेरो पनि केही न केही छापिदियोस्, होइन, अब म आफै घुमेर पुग्न सकेका छैन, कहाँ कोहीको साथी आएर छापाको वालिङको बागलुङमा पनि पत्रिका पुगेको छ र यसले गर्दाखेरि एउटा भाषा सिक्ने माध्यम पनि भइरहेछ र वास्तवमा यो पत्रिका जहाँ जहाँ नेवार बस्ती छ त्यहाँ त्यहाँ एउटा निकाल्न सकिन्छ कि, सानो बुकलेट मात्रै भए पनि निकाल्न सकिन्छ, तर अब साथीहरूले के कारणले गर्दैनन्, अब हामीले भनेको हरेक कुरालाई आजभोलि चाहिँ बोल्नेको पिठो बिग्छ भन्ने जस्तै नबोल्नेको चामल बिग्दै यस्तो चाहिँ किसिमको छ, त्यस कारणले हामीले जे कुरा पनि चाहे हामी गुरुङको संस्कृति भनौँ मगरको संस्कृति भनौँ त्यसलाई सकेसम्म प्रचार गरिदिनु पर्ने, किनभने त्यसलाई मान्छेले बुझ्ने अवसर मगरको संस्कृति मगरले मात्रै बुझेर हुँदैन, गुरुङको संस्कृति बुझ्नुलाई मात्रै बुझेर हुँदैन, सकेसम्म सबैले बुझ्नु पर्यो, त्यसभित्र रहेका सकारात्मक कुराहरू गुणहरू राम्रा कुराहरू हामीले मनन गर्न सक्नु पर्यो, आत्मसात गर्न सक्नु पर्यो, त्यस कारणले मलाई त्यस्तो लाग्छ। त्यस कारणले हामीले जसले पनि पत्रकारिता हुन्छ जसले पनि गर्न सक्छ हो, र यो कुरा चाहिँ के हो, कुनै एउटा समाचारले कसरी लेख्ने यो गर्ने अब आफ्नो कुराहरू कसरी राख्ने, होइन, अब कतिपय मान्छेहरू मरेर गइसकेका हुन्छन्, त्यो एउटा मरेर जान चाहिँ ठुलो क्षति हो कि, आग लागि भएर मात्रै क्षति होइन, बाढी भएर मात्रै, किनभने त्यो मान्छेमा धेरै नलेजहरू जानकारीहरू भइराखेका हुन्छन्, भर्खर चाहिँ भनौँ न कतिपय बुढाहरू मर्यो, त त्यो लिन नपाउँदै उनीहरू मर्दाखेरि
त्यस्तो हुन्छ, किनभने थाहा भएर कुनै कुरो जानकारी चियाको गफ गरेर बसेर त्यो जानकारीले एउटा चाहिँ अथेन्टिसिटी हुँदैन। यदि लेख्यो भने अथेन्टिसिटी हुन्छ, लेखेर राख्यो भने इतिहास भन्छ, इतिहास यहाँ यस्तो लेखिया छ पहिले त हेर्नुहोस् भन्ने किसिम प्रमाण हो, प्रमाण हो, लिखित प्रमाण हो। त्यसो कहिले लाग्छ कि अलिकति परिपक्व व्यक्ति अलिक वृद्ध व्यक्तिहरूसँग सङ्गत गर्यो भने त्यो जतिन्जेल बाँचिरहेको छ उसको 80 वर्ष 90 वर्षको उमेर छ भने 90 वर्ष अगाडिका इतिहासहरूलाई पढ्न पाइन्छ, जान्न पाइन्छ। एउटा वृद्ध मान्छे भनेको एउटा जिरो इतिहास हो, उहाँहरूसँग त्यस्तो कुराहरू सिक्न पाइन्छ भन्ने अर्थमा यहाँले अझै धेरै एज भएका धेरै चाहिँ नि वृद्ध व्यक्तिहरूसँग समीपमा रहेर उहाँहरूको नजिक रहेर निकटमा रहेर अझै पनि केही कुरा सिक्नु पाए हुन्थ्यो भनेर सङ्गत गर्नुहुन्छ। त्यही हो, म गर्ने त्यही हो, किनभने भेट्ना साथै अब होइन तपाईँले पहिले पहिलेका ऐतिहासिक महत्त्वपूर्ण जानकारी के छ, तपाईँको आफ्नो पुर्खाहरूबारे के जानकारी छ त्यो मलाई भन्नुहोस् है, एक दिन तपाईँले भेट्नु छ है भनेर भन्छु। तर समयको पाबन्दीले गर्दाखेरि अब यो म जस्तै सबै लागिदिया भए नि एउटा सहिलो हुन्थ्यो, त्यस कारणले अब यसमा पनि कामहरू धेरै छन् र गर्नु पाएको छैन, त्यस कारणले मैले यसमा पनि लेखेको छु कतिपय कुराहरू, कुनै पुर्खाका कुराहरू, आफ्नो पुर्खा कुराहरू, पोखरामा के महत्त्वपूर्ण कामहरू गरे तपाईँको पुर्खाले भने सोधेर मैले लेख्ने गरेका छु, त्यस कारण त्यो पनि एउटा चाहिँ यसमा आइरहेछ। जस्तै अब भनौँ न अब यो अब जस्तै अब बुढापाकाहरूसँग होइन, हुन त उनीहरू आफै एउटा के हुन्छ भने लेख्ने हेबिट हुँदैन, राम्रोसँग भन्ने हेबिट हुँदैन र त्यो तिनीहरू कुराहरू ओझेलमा परेर जान्छन्, त्यस्ता ओझेलमा परेका धेरै छन्, त्यस कारण तिनीहरूको खोजनीति चाहिँ हामीले चाहिँ पत्रकारहरूले गर्न सक्नु गर्न सक्छ र उनीहरू बाँचुन्जेल पनि उनीहरूबाट धेरै कुराहरू हामीले जानकारी लिएर त्यो लिखितम हामीले राखिदियो भने प्रमाण हुन्छ। त्यस्तो चाहिँ नेपाल बहुजाति बहुभाषी बहुसांस्कृतिक देश हो, विभिन्न जातका आफ्ना अस्तित्वहरू छन्, विभिन्न भाषाको अस्तित्व छ, विभिन्न संस्कृतिको अस्तित्व छ। र पोखरामा यस्तो लाग्छ धेरै प्रकारका पत्रकारहरू छन् नेपाल ओभरअल जासुकै, र सांस्कृतिक रूपबाट अलिकति अगाडि बढ्ने सम्भवतः कमै हुन्छन्। त्यसमा तपाईँको यो भिन्तुना पत्रिका पोखराया भिन्तुना यो पत्रिकाको बारेमा अलिकति अध्ययन गर्दा हेर्दाखेरि उहाँले एक खालको लगाव छ, यो 20 वर्षदेखि एकरै लागिरहनु भएको छ, निरन्तर लागिरहनु भएको छ, अहिले पछिल्लो समय झट्ट हजुरलाई देख्दा आफ्नै एउटा मोटरसाइकलमा सर र पत्रिका डिस्ट्रिब्युट पनि गर्नुहुन्छ, म्याटरहरू कलेक्ट पनि गर्नुहुन्छ, धेरथोर विज्ञापन पनि जम्मा गर्नुहुन्छ, ग्राहकको घर घरै पनि पुर्याइदिनुहुन्छ। उदय सर भन्ने बित्तिकै उहाँ भिन्तुना भिन्तुना सर भनेर तपाईँको प्रेसमा पनि भिन्तुना सर भनेर चाहिँ एक खालको परिचय बनिसकेको छ, भिन्तुना भन्ने बित्तिकै उदय सर भन्ने खालको परिचय बनिसकेको छ। यो भनेको तपाईँले सिङ्गो आफ्नो जातीय एउटा नेवार जातीय एउटा संस्कृतिलाई यसरी बोकेर एउटा सारथिक रूपमा यसरी बोकेर हिँडिरहँदाखेरि एक्लै बस्दा अथवा समूहमा अरू मान्छेले गर्ने तपाईँलाई रेस्पोन्स र एक्लै आफूमा एक खालको फिलिङ्स आउँदाखेरि आई एम डुइङ गुड, मैले साँच्चै नै यो उमेरमा आराम गरेर बसिरहने उमेरमा बिहानै म चाहिँ नि पत्रिका डिस्ट्रिब्युट गरिरहेको छु, हिँडिरहेको छु, मान्छेले मलाई राम्रो गुड रेस्पोन्स गरिरहेछन् भन्ने त्यो आत्मसन्तुष्टि कस्तो छ? त्यो त तपाईँ भनिहाल्नुभयो कस्तो छ भने आत्मसन्तुष्टि एकदम राम्रो, आत्मसन्तुष्टि म एकदम धनी छु, मैले यहाँसम्म अलिअलि कहाँ पनि गएर अन्तर्वाद बाँचुन्जेल उहाँ चाहिँ अब यसो मलाई लाग्यो 2-4 वर्षपछि उहाँ हुन्न रहन नदे भयो, उहाँ एकदम खोक्दै पनि मसँग अन्तर्वाद दिनुभयो, अलि यहाँसँग पनि अन्तर्वाद मेरो त्यसमा छ। त्यस कारणले यो निवारणको मात्रै नभइकन सबैलाई जातले समेट्या छु, अलि निहालीजी पनि एकदम राम्रो रेस्पोन्स दिनुभयो, उहाँसँग अन्तर्वाद गाएँ। जस्तै अब तेज नार घिमिरेजी होइन हाम्रो कवि होइन उहाँ पनि अस्ति चाहिँ उहाँले मलाई तारिफ यो एकदम राम्रो प्रयास गर्नुभयो भनेर मलाई तारिफ गर्नुभयो, अब कहिले पनि उहाँको कविताहरू पनि राखिदिन्छु म। अब त्यसैले मैले नेवारको मात्र पत्रिका भएर पनि नेवारकै भएर संकुचित किसिमले मैले हेरेको छैन, कतिपय मान्छेहरूले यो चाहिँ हाम्रो पत्रिका हो, यो भाषा त नेवारी हो तर हाम्रो पत्रिका थियो, मैले कतिपय साथी तपाईँले कुनै सांस्कृतिक एक किसिमले अलिकति छ भने तपाईँले लेख लेख्नुहोस् भनेर भन्छु होइन, लेखेर दिनु पनि हुन्छ। त्यस कारणले मैले नेवारी भाषा नेवारी मात्र भए तापनि नेवारी संस्कृतिमा यसले सबैलाई मैले व्यापकता लिनु खोजेको छु होइन,
अब त्यसले गर्दाखेरि त्यसले त्यो कारणले गर्दाखेरि मलाई अरूले पनि रेस्पेक्ट गरेका छन्। त्यस कारणले त्यो अर्थमा म एकदम आत्मसन्तुष्टि मलाई जस्तो जातीय आक्षेप नलागोस् तपाईँले नेवारी पत्रिकामा यसरी नेवारी भाषामा प्रस्तुत गर्नुभएको छ। अब त्यसै गरी गुरुङले गुरुङमा बामलहरूले पनि एउटा संस्कृत भाषामा कुनै सबैले आफ्नो भाषामा केही गरिदियो भने भाषा त जीवित रहन सक्थेन। हजुर त्यही हो। अर्को अर्थमा यहाँले आफ्नो समकालीन साथीहरूले यहाँको समकालीन साथीहरूले पत्रिका मजाले पढ्न सक्नुहुन्छ होला, तर अहिलेको युवा पिँढी छ नि, अहिलेको इङ्ग्लिस मिडियममा पढ्ने अहिलेको चाहिँ यङ जेनेरेसन छ, अब 20-30 दशकको छ, 40-50 दशकहरू पनि छ, 15-16 पनि छ, यिनीहरूले त सबैले डेङ्गै नेवारी भाषालाई बुझ्न सक्ने लेख्न सक्ने त्यो त पाइँदैन होला नि। तुलनात्मकमा अहिलेको युवाहरू नेवारी भाषा जान्दैन होला नि त। वास्तवमा के हुन्छ भने आजभोलि शिक्षासँग म त्यति सन्तुष्ट छैन कि। अब यस्तो शिक्षाले हाम्रो राष्ट्रलाई जोगाउँछ कि जोगाउँदैन भन्ने पनि भइसकेको छ कि। हो, हामीले अरूको भाषा सिक्नुपर्छ, तर आफ्नै देशको भाषा र भाषाहरू नेपाली इन्क्लुडिङ नेपाली है मैले त्यो चाहिँ हाम्रो कमजोर भएको छन्। त्यस कारणले अब एउटा तपाईँले भर्खर भन्नुभयो नेपाल एउटा विविध सांस्कृतिको देश, विविध जात जातिको देश, तर त्यो विविध जात जातिको देशलाई समस्याको रूपमा लिने गर्छ कहिले काहीँ। यो तपाईँले अब नेवारीको नेवारले गुरुङको गुरुङले भाषाको मात्र बोल्न थाल्यो भने जातीय वैमनस्य हुँदै नभएदेखि एउटैमा जापान जस्तो एउटै भए हुन्छ। तर मैले के भन्छु भन्दाखेरि मूल भाषा नेपाली एउटा छै छ, हो, तर हाम्रो संस्कृतिलाई जोगाउनको लागि ती भाषालाई पनि बचाइराखौँ भन्ने कुरा हो। त्यो नेवारी संस्कृति जोगाउन चाहन्छ, नेवारी भाषा पनि जोगाउनु पर्यो, किनभने संस्कृति भाषाको माध्यमबाट अगाडि आउँछ। त्यस कारणले मैले के भन्छु भन्दाखेरि नेपालका यावत भाषा भाषीहरू जोगाउनु पर्छ, स्कुलमा पढाइ हुनुपर्छ। ठिक छ, लादिएर नपढाउँ, कसैले नेवारी भाषा सिक्न चाहने लादिएर नपढाउँ, छ अस्तित्वमा छ नेपाली एउटा ऐच्छिक विषय राख्न मिल्यो होइन, अथवा चाहिँ तपाईँले तपाईँको एउटा टाइममा ल यी 12 महिनामा 365 दिनमा ल एक दिन चाहिँ नेवारी भाषा यस्तो हो, गुरुङ भाषा यस्तो हो, यस्तो हो भनेर सामान्य ज्ञान स्कुलमा दिइदियो भने उसले आफै खोजमिल गरेर पढ्नु जान सक्छ। साथसाथै यहाँले एउटा स्कुलको करिकुलममा पनि जोड्न चाहनुभयो, र अर्को अर्थमा हामी जुन समुदायमा रहन्छौँ त्यो समुदायमा त्यही जातिहरूको सङ्ख्या बढी छ भने समुदायका क्लबहरू छन्, समाजहरू छन्, ती समाजले पनि एक खालको समय तालिका र एक खालको विज्ञता भएका व्यक्तिहरूलाई जुटाएर ती उर्कदै उमेरका केटाकेटीहरूलाई आफ्नो जाति आफ्नो भाषिक रूपमा सिकाउने खालको अवधारणा ल्याउँदा कस्तो हुन्छ? होइन, जातिको कुराले ल्याउँदाखेरि हामीले कसरी लैजानुपर्छ भने हामीको द्वन्द्व नबढोस्, अनावश्यक द्वन्द्व नबढोस्, र हामी तपाईँलाई राम्रोसँग चिन्यो भने तपाईँसँग मित्रता बढ्छ नि त, राइट, होइन? त्यस कारण मित्रता बढाउनको लागि तपाईँको भाषा जान्नु पर्यो, तपाईँको संस्कृति जान्नु पर्यो, अनि तपाईँसँग मित्रता हुन्छ। जस्तै म गुरुङ गाउँमा पढाएँ, पहिले टिचर भएर म स्याङ्गल कोलमा गएँ, त्यहाँ मैले गुरुङ पढ्दै बस्दा बस्दै मैले गुरुङ भाषा पनि सिकेँ केही समयसम्म, होइन? त्यस कारण केही बोलेको म चिन्छु, थाहा छ मलाई, बुझाएको छु गुरुङ भाषा पनि। त्यस कारणले के छ भन्दा हामी एउटा चाहिँ एक किसिमले जातीय कुराहरू र सांस्कृतिक कुराहरू हामी अघि बढाउने, तर त्यस्तो किसिमले बढाउने के द्वन्द्व नपढोस्, अनावश्यक द्वन्द्व नपढोस्, पछि जातीय भागभन्दा यी आफ्नो कुराहरू नआउन, संस्कृति बचाउने पाटोमा थाहा पाउनु पर्यो। किनभने तपाईँले चाहिँ भागभन्ड भनेको चिजै एकदम राम्रो कुरा होइन, भागभन्ड जहाँ जहाँ हुन्छ त्यो राम्रो होइन, त्यसमा चाहिँ सही व्यक्तित्व सही क्षमता भएका मान्छे अगाडि आउँदैन। त्यस कारणले हामीले एउटा जातीय मित्रता बनाउने सांस्कृतिक समावेशीपना हामीले शिक्षामा पनि ल्याउनु छ, हरेक हरेक क्षेत्रमा सांस्कृतिक समावेशी चाहिँ हामीले ल्याउनु पर्छ, र त्यसमा चाहिँ यस्तो भयो भने मैले सबै जातिहरू भएर जातीय एकता भएपछि बल्ल राष्ट्रिय पनि बलियो हुन्छ, राष्ट्रलाई जोगाउन सकिन्छ, होइन? जस्तो नेपाल बहुभाषी बहुजाति बहुसांस्कृतिक मुलुक हो, स्वदेशी पर्यटकदेखि लिएर विदेशी पर्यटकहरू हामी कहाँ आइरहेका हुन्छ, सबैको एउटै कमन भयो भने अर्थमा होला विविध सांस्कृतिक अवस्थाहरू विविध सांस्कृतिक चिजहरू देख्नको लागि हेर्नको लागि उनीहरू आइरहेका हुन्छ। यो हाम्रो संस्कृतिले यो बहुसंस्कृति यो बहुभाषिक यी आदि कुराले यो रहनसहन जीवनशैली फरक फरक भएको देख्नको लागि विदेशीहरू आउँछन् र खुसी पनि हुन्छन्। समग्र राष्ट्रको पर्यटन विकासको लागि पनि हाम्रो संस्कृतिले टेवा पुर्याइरहेको हुन्छ, होइन?
हो त्यो नि हामीले पर्यटन भन्दाखेरि प्रकृति र संस्कृतिको बढी महत्वपूर्ण हामीले कवि तीर्थ श्रेष्ठजीले पनि यो कुरा भन्नुहुन्छ उहाँसँग म सहमत पनि छु किनभने हाम्रो प्रकृति र संस्कृति हेर्नलाई आउँछन् अझ प्रकृति पहाड खोला नाला त जहाँ पनि छ नि होइन नेपालको जस्तो नहोला त्यस कारणले हाम्रो संस्कृति हेर्न पनि आउँछन् अस्ति चाइनिज एकजना आएको थिए होइन तिम्रो देशमा कति जात जाति छ भने सोधेँ मलाई मैले 100 चान्चुन छ होइन अब 100 चान्चुन छ त्यसमा 70-80 डिस्टिङ छ भने ऊ गजब भयो हाम्रो त्यत्रो ठुलो देशमा 56 बाघ छैन त्यत्रो सानो देशमा 100 बढी जाति छ गजब भयो कि तपाईँ थाहा छैन तपाईँ बस्नुहोस् लामो समय बस्नुहोस् अनि झन् राम्रोसँग थाहा हुन्छ होइन भनेर चाहिँ मैले भने त्यस कारणले के छ भने अब हामीले सबै जात जातिलाई रक्षा गर्नु भनेको आफ्नो सन्तानलाई रक्षा गर्नु जस्तै हो मेरो सबैजना सन्तान छ भने सबैजनाको सन्तान रक्षा गर्यो भने तिनीहरूले चाहिँ कमाउनु पनि कमाउँछन् त्यही जातीय विविधता सांस्कृतिक विविधता देखाएर त्यो जातीय विविधता सांस्कृतिक विविधता हेर्नलाई मान्छेहरू आउँछन् खालि भौगोलिक विविधता मात्रै छैन नेपालमा जातीय विविधता पनि छ भनेर हेर्न आउँदाखेरि हाम्रो पर्यटन त्यसै फस्नु त्यस कारणले नेपालले विकास गर्नु छ भने सबैभन्दा मुख्य मेरो लागेको पर्यटनको विकास यहाँको क्लाइमेट यहाँको कल्चर डाइभर्सिटी त्यो हेर्न पायो भने दे विल इन्जोय आई थिङ्क सो है त्यस कारणले हामीले त्यसलाई चाहिँ क्यास गर्न सक्नु पर्यो सर लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ धेरै कुराहरू छन् संस्कृतिको बासेमा कुरा गर्नको लागि तर समय कम छ फाइनली के भन्नुहुन्छ मलाई ठिक छ एउटा मैले के छ संस्कृतिको प्रचार प्रसारमा हरेक सञ्चार माध्यमले ठुलो भूमिका खेल्न सक्छ त्यस कारणले यो सञ्चार माध्यमले पनि हाम्रो जुन फेवा टेलिभिजन यो एकदम यो आजभोलि एकदम विकसित अवस्थामा छ सकेसम्म होइन यो जातीय अथवा संस्कृति जब मैले द्वन्द्व नबढ्ने किसिमले होइन अब जस्तै एउटा भाइकमा राख्दाखेरि अरूले पनि भन्ला यस्तो किसिमको द्वन्द्व नबढ्ने यो सबै किसिमको चाहिँ एउटा चाहिँ समावेशी किसिमले यसलाई चाहिँ प्रचार प्रसार गर्न सकोस् भन्ने म शुभकामना दिन चाहन्छु फेवा टेलिभिजनले पनि आउँदा दिनहरूमा होइन सांस्कृतिकको विविधताको पक्षमा सांस्कृतिक जुन पहिचानको पक्षमा वा सांस्कृतिक जेगर्न गर्ने पक्षमा योगदान दियोस् भन्ने मेरो शुभकामना र सुझाव चाहिँ म यहाँले दिँदै म पनि अब समय अभाव छ भनेपछि समयको सदुपयोग गर्दै जाउँ यसको लागि जुन आज चाहिँ यो मलाई अन्तरबाट लिएर तपाईँले एउटा सानो चाहिँ म ठुलो मान्छे म कहिले भन्दिनँ कि असल मान्छे हुन त ठुलो मान्छे म बन्न पनि चाहन्न तपाईँले चाहिँ अन्तरबाट लिइदिनु यो चाहिँ फेवा टेलिभिजनको पुरा परिवारलाई मेरो चाहिँ के छ भन्दाखेरि मेरो हार्दिक हार्दिक धन्यवाद छ आज ट्वाटे पर्व अरे यसको पनि शुभकामना दिँदै म पनि यहाँबाट चाहिँ बिदा हुन्छु धन्यवाद धेरै धेरै धन्यवाद उदय सर साँच्चै नै संस्कृतिका विषयमा यहाँको प्राध्यापन पेसाको विषयमा र यहाँको पत्रकारिताको विषयमा केही कुराहरू प्रकाश पारिदिनु हो थ्याङ्क यू वान्स मोर धन्यवाद त्यसो भए आज कुरा रह्यो उदय बहादुर अमात्य उहाँ चाहिँ प्राध्यापक हुनुहुन्थ्यो लामो समय झन्डै 29 वर्ष प्राध्यापन पेसामा रहनुभयो कलेज पढाउनुहुन्थ्यो इकोनोमिक्स धेरै ब्याचलर मास्टर लेभलको विद्यार्थीहरू उहाँका ब्याङ्कका म्यानेजरहरू भएका छन् चार्टर एकाउन्टेन्ट भएका छन् ठुल्ठुलो पोस्टमा छन् त्यो खालको एउटा गौरवान्वित पेसा पश्चात पछिल्लो समयमा सांस्कृतिको रक्षा गर्नुपर्छ संस्कृतिलाई बचाइरहनुपर्छ भनेर नेवारी संस्कृतिसँग सम्बन्धित पत्रिका भिन्तुलो पनि निकाल्दै आउनु भएको छ उहाँको आफ्नै खालको लगाव छ पोखरामा पत्रिका डिस्ट्रिब्युसन त्यसको म्याटर कलेक्सनदेखि लिएर चाहिँ उहाँको निरन्तर त्यो लागेको देख्दा हामी अन्य पत्रकारहरूलाई पनि एक खालको ऊर्जा लिइरहेको छ यस्तो व्यक्तित्व आजको अध्यायमा हुनुहुन्थ्यो आजको अध्यायले यहाँलाई केही कुराहरू सिकाउन सक्यो होला म अपेक्षा गर्छु अर्को अध्यायमा हामी कुनै फरक व्यक्तित्वलाई कार्यक्रममा निम्ताएर उहाँको बारेमा चर्चा परिचर्चा गर्ने नै छौँ तपाईँ हेर्दै गर्नुहोस् फेवा टेलिभिजन म ऋषि खतिवडा पनि आज्ञा चाहन्छु नमस्कार